स्वर अलिक सानो सानो खालको छ, म अलि बिस्तारै बिस्तारै आवाज बढाउँदै जान्छु। आज मैले तपाईँहरूसँग यो खास गरिकन यो मैले किरात राईहरूको यो ओरल त्यो टेक्स्ट भन्ने होला त्यसलाई, त्यो सङ्कलन र अलिअलि अध्ययन गर्ने क्रममा अलिअलि मैले प्राप्त गरेको सूचनालाई ज्ञानका अरू विधाहरूसँग तुलना गरेर थोरै सैद्धान्तिकरण गर्ने प्रयत्न मात्रै गरेको छु। र यो मैले गरेको प्रयत्न चाहिँ उहिले उहिले भने जस्तो त्यो सोह्रयाना गलत पनि हुनसक्ने खतरा छ, केही सही पनि हुनसक्छ। किनभने यो अब यो हाम्रो यो मुन्दुमको ओरल टेक्स्टलाई तथ्यहरूसँग जोडेर पुष्टि गर्ने कुरा चाहिँ निकै ठुलो चुनौती नै रहेछ। त्यसले मैले यो सामान्य प्रयत्न मात्रै तपाईँहरू समक्ष गरेको छु। यो एकजना गुरुले चाहिँ क्लासमा पढाउनु भएको छ, पढाउँदा भन्नुभएको छ के छ भने विद्यार्थीको आइक्यू टेस्ट गर्नलाई भन्नुभएको छ, 3+3 8 कैसे भनेर सोधेछ, 3 र 3 जोड्दा अब 8 कसरी हुन्छ भनेर सोधेछ। एउटा चाहिँ अलिक चलाक विद्यार्थी छ, उसले भनेछ गल्ती से सर भनेर, त्यस्तै यो गल्ती से यो मन्दम र मैले यो किराँतीहरूको प्रागैतिहासिक बसाई सराईबारे जुन यहाँ तपाईँहरू समक्ष केही कुराहरू सेयर गर्न लागिराखेको छु, त्यो विद्यार्थीले भने जस्तो गल्ती से त्यस्तो गर्न खोजेको पनि हुनसक्छ, र अथवा म चाहिँ केही हदसम्म तथ्यको नजिक नजिक पुग्ने प्रयत्न गरिराखेको पनि हुनसक्छु। त्यो तपाईँहरूले एकदम आलोचनात्मक रूपमा मलाई सुझाव र सल्लाह दिनुहुनेछ भन्ने मेरो अनुरोध छ। मैले तपाईँहरूलाई सामान्य मुन्दुम भनेको के हो भन्ने सामान्य जानकारीको लागि केही बुँदाहरू यहाँ प्रस्तुत गर्छु। खासमा मुन्दुम भनेको चाहिँ यसको व्याख्या गर्दामा धेरै चिजलाई समातेर धेरै कुरा भन्न सकिएला, तर एउटा चाहिँ यो मौखिक ज्ञान हो र यो चाहिँ हाम्रो किराँतहरूको संस्कार हरेक संस्कारमा गाइने भएकोले गर्दाखेरि यसलाई हामी संस्कार गीत पनि भन्न सक्छौँ, र त्यो संस्कारको अनिवार्य पाटो भएकै कारणले गर्दाखेरिमा यो हजारौँ वर्षदेखि अहिलेसम्म पनि जीवित रहेको होला भन्ने मेरो चाहिँ क्यालकुलेसन छ। खास गरी पनि यो चाहिँ दुई थरी बौद्धिकहरूले नै भन्ने गरिरहेको छ, मैले चाहिँ किराँती समाजको बौद्धिकहरू दुई थरी हुन्छ, परम्परागत बौद्धिकहरू अथवा के अर्ग्यानिक बौद्धिक पनि भन्न सकिने होला के हो यो। एउटा चाहिँ पुर्खा हुन्छ जसले धामीको काम गर्दैन तर उसलाई मुन्दुम आउँछ, उसले मात्रै गाउने प्रकृतिकै खालको मुन्दुम हुन्छ, त्यो चाहिँ प्रशिक्षण गरेर एकदेखि अर्को पुस्ता निर्माण गरेर सारिन्छ, यो खालको हुन्छ एउटा हस्तान्तरण गर्ने तरिका। दोस्रो चाहिँ धामी हुन्छ, त्यो धामीहरूले चाहिँ आफूलाई भुइँफुट्टा भन्ने गरे सुनिन्छ, र त्यो भुइँफुट्टा धामीले चाहिँ कुनै पनि गुरुबाट त्यो मुन्दुम प्राप्त गर्दैन। त्यो धामीहरूको दाबी के छ भने हामीले यो मुन्दुम चाहिँ सपनामा पाउँछौँ भन्ने छ उनीहरूको दाबी। भनेको चाहिँ के रहेछ भने मैले अहिले यो अलिक वैज्ञानिकहरूको नयाँ फाइन्डिङहरूसँग अलिक अध्ययन गर्दा म के देखेँ भने धामीले आर्जन गर्ने त्यो ज्ञान चाहिँ अथवा उसले सपनामा मैले पाउँछु मुन्दुम भन्नुको अर्थ चाहिँ के रहेछ भने मान्छेको त जेनेटिकली मेमोरी सर्दो रहेछ। अहिले साइन्टिस्टहरूले थुप्रै साइन्टिस्टहरूले गरेको अनुसन्धान अनुसार 43-80% वरपर हाम्रो मेमोरी सर्छ, पुर्खाको शब्द पनि सर्छ, पुर्खाको भिजुअल पनि सर्दो रहेछ। त्यसरी खास खास मान्छेहरूमा चाहिँ त्यो अघिल्लो धामीको नलेज सरेर आउने रहेछ, र त्यो चाहिँ हामीले सपनामा पाउँछौँ भन्न खोजेको हो कि भन्ने जस्तो मेरो चाहिँ त्यतातिर मेरो अध्ययन चाहिँ त्यतातिर लागिराखेको छ। यसरी यो किराँती समाजको प्रथम बुद्धिजीवी भन्छु म चाहिँ यो धामीहरूलाई, उनीहरूले मौखिक रूपमा संस्कारमा गाउने जुन गीत हो त्यो मुन्दुम हो। त्यसमा चाहिँ हामीले किराँतीहरूको दार्शनिक दृष्टिकोण पनि पाउँछौँ, त्यहाँ किराँतीहरू हजारौँ वर्षमा आर्जन गरेको ज्ञान पनि त्यहीँ छ, उनीहरूको अनुभव पनि त्यहीँ छ, र उनीहरूको इतिहासलाई मौखिक रूपमा अभिलेखीकरण गर्ने काम पनि यो मुन्दुममा नै गरिएको रहेछ।
त्यसले यो मुन्डुम चाहिँ किराँतीहरूको आजसम्म प्राप्त गरेको विकास गरेको ज्ञानको मौखिक अभिलेखीकरण हो भन्ने मेरो चाहिँ आफ्नो निष्कर्ष छ। र अब यो मुन्डुम गाउने क्रममा चाहिँ यो धामीहरूले यो आफ्नो दसैँ सराईको कथा पनि भन्छ। मुन्डुमको एउटा महत्त्वपूर्ण पाटो चाहिँ यो बसाइँ सराईको कथा हो। यद्यपि धामीले चाहिँ त्यो हाम्रो पुर्खाहरूको बसाइँ सराईको कथा मैले भनिराखेको छु भनेर उसलाई चाहिँ थाहा छैन। उनले चाहिँ मैले मरेको मान्छेलाई बाटो लगाइराखेको छु भनेर व्याख्या गर्छ। तर खासमा चाहिँ त्यो धामीहरूले मरेको मान्छेलाई बाटो लगाउने क्रममा चाहिँ जुन जुन स्थानको उसले गर्छ त्यो चाहिँ खासमा उसले किराँतीका पुर्खाहरूले यात्रा गरेको आदिम थलोहरू हो भन्ने मेरो चाहिँ निचोड हो। अब कस्तो छ भने एक थरी विद्वानहरू अथवा सामाजिक अभियन्ताहरूले के दावी गर्छन् भने यो दाङमा 1 करोड 10-15 लाख अगाडिको एउटा के अरे मान्छेको रामपिथेकस होइन सर, रामपिथेकसको दाँत भेटियो। त्यो रामपिथेकसको दाँत चाहिँ किराँतीकै हो है। त्यसले किराँतीहरू चाहिँ यो नेपालमा 1 करोड 10 लाख वर्ष अगाडिदेखि यहाँ थियो भनेर दावी पनि गर्छन्। तर त्यो चाहिँ मलाई बडा हाँस उठ्छ कि हामी यो आधुनिक मान्छे होमो सेपियन्स सेपियन्सको जुन सन्तानहरू छौँ त्यो भनेको 60-70 हजार वर्ष अगाडि मात्रै फैलिएको रहेछ। एन्थ्रोपोलोजिस्टहरूले अहिले अध्ययन गर्दाखेरिमा अफ्रिकाबाट हामी बढीमा 70 हजार वर्षदेखि यता चाहिँ फैलिँदैछौँ भन्छ। र त्यो फैलिने क्रममा चाहिँ विश्वको अहिलेको पपुलेसन चाहिँ डेभलप भएको बस्तीहरू बसेको भन्ने भनाइ छ। अब त्यही त्यस्तै चिनमा आइपुगेको त्यो होमो सेपियन्स सेपियन्सका सन्तानहरू चाहिँ एक थरी सन्तानहरू चाहिँ यो येल्लो रिभर अथवा वाङ्गो नदी भन्छ त्यो चिनमा, त्यो वाङ्गो नदीको जुन बेसी त्यो एकदम नदी किनारको त्यो मैदानमा विस्तार विकास भएको थियो एकचोटिमा पुगेपछि उनीहरू पनि त्यहाँबाट बसाइ हेर्न थाले। मैले त्यसबारेमा त डिटेल अध्ययन गरेको छैन, तर केही आर्कियोलोजिस्टहरूको चाहिँ भनाइ के रहेछ भने त्यहाँ जनसङ्ख्या अत्याधिक बढ्यो, त्यस कारणले गर्दाखेरिमा त्यो येल्लो रिभरको किनारको उत्पादनले त्यहाँ मान्छेलाई धान्न छोड्यो। धान्न छोडेपछि मान्छेहरू यताउता लाग्न थाले। त्यसरी यताउता लाग्ने क्रममा चाहिँ नेपालका होचोनाक थेप्चोनाक भएको चिन्सो आँखा भएका यो मङ्गोल मूलका मानिसहरू चाहिँ त्यो क्रममै बसाइ हिँडेर यो नेपाल आइपुगेको भन्ने भनाइ रहेछ। त्यसमा हेर्दाखेरि यो भाषाविदहरूले चाहिँ के भन्दो रहेछ भने किराँतीहरू चाहिँ र किराँतीहरूले बोल्ने जुन भोट बर्मेली भाषा छ र चिनीहरूले जुन बोल्ने भाषा छ त्यो चाहिँ 6000 वर्ष अगाडिसम्म एउटै थियो। 6000 वर्ष अगाडि मात्रै उनीहरूको भाषामा चाहिँ अलगपन हुन थालेको, विभाजन हुन सुरु गरेको। भन्नुको अर्थ चाहिँ के हो भन्दाखेरि भाषाशास्त्रीहरूका अनुसार यो किराँतीहरू चाहिँ चिनको येल्लो रिभरबाट चाहिँ 6000 वर्ष अगाडि बसाइ हिँड्न सुरु गरेको हो भाषाशास्त्रीहरूको भनाइअनुसार। र उनीहरूको भनाइ चाहिँ के रहेछ भने उनीहरू चाहिँ त्यो किराँतहरू चाहिँ वाङ्गो नदीबाट तिब्बततिर आए, तिब्बतबाट चाहिँ हिमालय पार गरेर दक्षिणतिर सिधै झरे भन्ने उनीहरूको भनाइ छ। र त्यो समय भनेको चाहिँ 5700 लिएर 6000 वर्ष अगाडि किराँतीका पुर्खाहरू नेपालको पूर्वी पहाडमा झरेर बसेको थियो भन्ने यो भाषाशास्त्रीहरूको भनाइ रहेछ। अर्को एउटा यो भान्ड्रिम भन्ने भाषाशास्त्री पनि हुन्, उनी चाहिँ यो के अरे जेनेटिक साइन्टिस्ट पनि रहेछन्। उनले चाहिँ के भने भने भाषाशास्त्रीले भनेको भन्दा फरक रूटबाट किराँतीहरू चाहिँ यो नेपालमा आइपुगेको भन्ने उनको भनाइ छ। त्यो चाहिँ के भने तिब्बतसम्म त आए, तिब्बतबाट आएपछि यो पश्चिम नेपालतिर पर्ने त्यो काराकोरम भन्ने जुन पहाड हिमालहरू छ त्यो काराकोरम पहाडबाट चाहिँ काश्मीर हुँदै किराँतीहरू यो पूर्वी पहाडसम्म फैलिएको भन्ने उनको भनाइ छ। उनका अनुसार चाहिँ किराँतीहरू काश्मीरमा ईसापूर्व 3000 थिए भन्ने भनाइ छ। अब यसरी हेर्दाखेरिमा भाषाशास्त्रीले 6000 वर्षको अनुमान गर्यो, भान्ड्रिमले 5000 वर्षको अनुमान गर्यो। यसरी 5-6000 वर्ष अगाडि चाहिँ किराँतीहरू पूर्वी पहाडसम्म फैलिएको थियो भन्ने जेनेटिक साइन्टिस्ट र भाषाशास्त्रीको भनाइ छ। अब यो चाहिँ भ्यान्ड्रिमले गरेको अध्ययनको एउटा मैले तपाईँहरूसँग यो सजिलोको लागि तस्विर, यो येल्लो रिभरको बेल्ट हो त्यहाँ यो जहाँबाट यो एरो सुरु हुन्छ त्यहाँ चाहिँ
नवपाषाण संस्कृति थियो त्यो ईसापूर्व 3900 सम्म बढीमा त्यो समयको हो र त्यहाँबाट यो येलो रिभरको त्यो मैदानबाट हिँडेको मान्छेहरु यो काश्मीर एरियामा तपाईहरु त्यहाँ देख्नुहुन्छ त्यो चुच्चो जहाँ पुग्यो छ त्यहाँ चाहिँ ईसापूर्व 2500 बढीमा र 1700 सम्म पनि उनीहरु त्यहाँ आएर बसिराखेको थियो यसले नवपाषाण संस्कृतिको विकास चाहिँ यो किरातीहरुको पुर्खाले त्यहाँ गर्यो भन्ने उनको भनाइ छ र त्यही केरे काश्मीरबाट चाहिँ एता नेपालतिर आएर यो पूर्वी पहाडी बेल्टसम्म फैलियो लिम्बुवानसम्म फैलियो भन्ने भान्दिनको भनाइ छ यसरी भाषाशास्त्रीहरु र वंशानुवैज्ञानिकहरुले किरातीहरु चाहिँ चीनको येलो रिभरबाट बसाइ सरेर नेपालमा आइपुगेका हुन् भन्ने भनेको रहेछ अब उनीहरुले भनेको कुरा चाहिँ हाम्रो मुन्दुमसँग ट्याली गर्दाखेरि अथवा हाम्रो मुन्दुमलाई त्यो जेनेटिक साइन्स र भाषाशास्त्रसँग जोड्दाखेरि मिल्छ कि मिल्दैन भनेर मैले अलिकति हेर्न खोजेको चाहिँ त्यो छ त्यो मुन्दुममा चाहिँ हाम्रो केही हामी संस्कारहरू गर्छौँ राईहरूले जस्तो चिन्ता घर चिन्ता बिरामीको उपकार अनि त्यो मृत्यु संस्कार अनि एउटा पानीको पूजा हुन्छ जसलाई हामी वाइको भन्छौँ त्यो गर्दाखेरिमा चाहिँ धामीहरूले यो हाम्रो बसाइ सनाएको कथा भन्ने गर्छ त्यसलाई यो मानवशास्त्रीहरूले चाहिँ रिचुअल जर्नी भन्ने गरेको रहेछ त्यो रिचुअल जर्नीको क्रममा उनीहरूले कुन कुन थलोको के अब यो राईहरूको धामीहरूले कुन कुन थलोको उल्लेख गर्छ म तपाईँलाई सर्वपहिला भन्छु त्यहाँ देख्नुहुन्छ प्रागैतिहासिक थलोहरू भन्ने त्यसमा पहिलो एकदम आदिम थलोको रूपमा चाहिँ नियामाको उल्लेख हुन्छ होइन त्यसपछि पैतिप लाम जोजिला लाम जम्मुमा लाम खैबर लाम भनेर उल्लेख हुन्छ मुन्दुममा त्यसपछि योला भन्ने ठाउँको उल्लेख हुन्छ अनि यो दिल्ली हो भनेर अर्को ठाउँको उल्लेख हुन्छ त्यसपछि थारू बाजी साप्ते भनेर उल्लेख आउँछ त्यो साप्ते भनेको चाहिँ साक्येलाई भनेको हो कि भन्ने मेरो क्वेसन हो त्यहाँ यसरी थारू बाजी र साक्येहरूको क्षेत्रबाट अगाडि बढेपछि चाहिँ उनीहरूले भन्छ त्यस पछाडि चाहिँ दुमडोला छाइला भन्ने ठाउँमा पुग्छ त्यसपछि होहोलाम भन्ने ठाउँमा पुग्छ त्यसपछि चाहिँ उनीहरू सप्तकोशीको बरा क्षेत्रमा पुग्छ त्यो बरा क्षेत्रमा पुगे पछाडि चाहिँ किराँतीहरू त्यो खुवालुङ भन्छ त्यसलाई त्यो खुवालुङबाट चाहिँ किराँतीहरू पारी परेपछि चाहिँ फेरि नदी पछ्याएर आफ्नो बस्ती विकास गरेको देखिन्छ जस्तो अरुण नदी पछ्याएर जानेहरू चाहिँ याम्फु लोहोरुङ मेवाहाङ याक्खा आठपरिया राई भए तमोर पछ्याउने चाहिँ लिम्बु भयो सुनकोशी र दुधकोशी पछ्याउने चाहिँ राई सुनुवार जिरेल हाई थामे र सुरेलहरू भए भन्ने भने चाहिँ हाम्रो यो मुन्दुममा आउँछ यसरी नियामादेखि लिएर अहिलेको थाप्तलोसम्मको वर्णन बसाइसरको वर्णन चाहिँ यो मुन्दुममा हुन्छ अब मेरो चाहिँ अब यो भयो म तपाईँहरूलाई विवरण प्रस्तुत गरेँ मुन्दुममा के कुरा आउँछ कुन कुन कुराको उल्लेख हुन्छ कसरी उल्लेख हुन्छ भन्ने तपाईँहरूलाई मैले विवरण दिएँ अब मेरो त्यसमा केही सामान्य विश्लेषण छ त्यो म तपाईँहरू समक्ष राख्छु पहिलो चाहिँ यो नियामा नियामालाई किराँतीहरूले मुन्दुममा एकदम आदिम थलोको रूपमा त उल्लेख गर्छन् तर त्यो नियामा कहाँ होला भन्ने चाहिँ एउटा छलफलको विषय छ त्यसमा यो मुन्दुममा नियामाको वर्णन जसरी हुन्छ जे जे विशेषताको उल्लेख हुन्छ त्यो विशेषताको आधारमा मैले यो ठाउँ चाहिँ ह्वाङ्गु नदीको कुनै उब्जाउशील मैदान हुनसक्छ भन्ने अनुमान गरेका छु भन्न चाहिँ यो नियामालाई तराई पनि नेपालकै तराई पनि भन्छन् तर त्यो चाहिँ मान्छेले यो एकदम मैदान उब्जाउशील ठाउँ देखेकोले गर्दा भनेको मात्रै हो त्यो मुन्दुममा आउने वर्णनको त्यो विशेषता चाहिँ यो नेपालको तराईसँग मिल्दैन त्यो नियामा भनेको चाहिँ के हो भने खेतीपाती सुरु भएको किराँती पुर्खाहरूले खेतीपाती सुरु गरेको थल हो नम्बर एक नम्बर दुई त्यो मुन्दुम अनुसार एकदम उब्जाउशील मैदान हो नम्बर तिन त्यो नियामामा नै धामी प्रथाको प्रचलन सुरु भइसकेको थियो किराँतीहरूको बिचमा नम्बर चार किराँतीहरूले त्यो बेलामा चाहिँ अजिङ्गर पूजा गर्न सुरु गरेका थियो नियामामै भन्ने छ र पाँचौँ कुरा चाहिँ चुलाको पूजा पनि त्यही नियामामा सुरु भयो भन्ने छ अब तपाईँले खेतीपातीको सुरु भएको र उब्जाउशील मैदान मात्रै आधार लिने हो भने चाहिँ नियामा भनेको नेपालको तराई पनि भन्न सकिने भयो किन त्यो मैदान पनि छ उब्जाउशील पनि छ यद्यपि खेतीपातीको सुरु भएको भन्ने चाहिँ हाम्रो आर्कियोलोजिकल तथ्यहरू त्यति धेरै छैन काम नै भएको छैन त्यसमा
त्यसले दुईटा तथ्यले हामी नेपालको तराई पो हो कि किराँतीले वर्णन गरेको आदिम थलो नियममा भन्न पनि सक्छौँ. तर बाँकी त्यो जुन तिनवटा विशेषता छ, धामी प्रथा, अजिङ्गल पूजा र चुला पूजा, त्यो कुरा चाहिँ तराईसँग मिल्दैन. त्यस हिसाबले मैले चाहिँ यो चिनतिरै पर्छ भन्ने भाषाशास्त्रीहरू र यो जेनेटिक साइन्टिस्टहरूकै भनाइले यसले पुष्टि यो समाज छ कि के हो भन्ने मेरो चाहिँ भनाइ हो. खेतीपातीको सुरुको कुरा गर्दाखेरिमा के छ भने हाम्रो किराँत राईहरूले एकदम खेतीपाती गरेको प्रथम अन्न भनेर व्याख्याको चाहिँ मन्दुममा यो कागुनीको आउँछ. कागुनीलाई हामी प्रथम अन्न मान्छौँ नम्बर एक, र त्यो चाहिँ पितृलाई चढाउने सबभन्दा पवित्र अन्न पनि हो हाम्रो मन्दुम अनुसार, होइन. अब त्यो कागुनी जसलाई हामी प्रथम अन्न पनि मान्छौँ, जसलाई हामीले पितृलाई चढाउने पवित्र अन्न पनि मान्छौँ, त्यसलाई हामी यो राईहरूले फेरो भन्छौँ, होइन. त्यसलाई चाइनिजहरूले फे भन्दो रहेछ. फे र फेरोमा चाहिँ के मात्रै फरक हो भने उनीहरूले त्यसलाई अलिक के भन्छ त्यस्तो गरेर बोले, अप्ठ्यारो पाराले फे भने, हामीले त्यसलाई अलिक छुट्याएर फेरो बनाइदिउँ, सजिलोसँग हामीले प्रोनाउन्सिएसन गऱ्यौँ. भनेपछि कागुनीलाई भन्ने चिनियाहरूको शब्द र हाम्रो शब्द अहिलेसम्म एउटै छ. नम्बर दुई, आर्कियोलोजिस्टहरूले के भने भने वाङ्गोको त्यो माथिल्लो र मध्य उपत्यकामा आजभन्दा 10,000 वर्ष पहिले विश्वमा नै सबैभन्दा पहिला कागुनी खेती चाहिँ त्यहाँ भएको थियो भन्छ. अब यो शब्द फेरो र फे, पितृलाई चढाउने पवित्र अन्न, प्रथम अन्न भन्ने हाम्रो जुन व्याख्या छ, र भङ्गु उपत्यकामा चाहिँ 10,000 वर्ष पहिला उत्पादन भएको छ भन्ने जुन व्याख्या छ, यसले चाहिँ त्यो नियामा भन्ने ठाउँ चाहिँ चिनको भङ्गु नदीको उब्जाउशील मैदान नै होला, त्यो मध्य र माथिल्लो उपत्यका नै होला भन्ने मेरो मान्य. त्यो उब्जाउशील छ भन्ने कुरा त अब भन्नै परेन. अर्को कुरा चाहिँ त्यो आर्कियोलोजिकल फाइन्डिङहरूले के देख्यो भने त्यो भङ्गु उपत्यकामा त ठुलो त्यो आर्कियोलोजिकल एक्सकाभेसन भएको छ. त्यहाँ चाहिँ धामीहरूको प्रशस्त त्यो के अरे चियानहरू भेटिएको छ, धामीको त्यो सांस्कृतिक सामग्री सहितको चियानहरू पनि भेटियो. र त्यो धामी सँगसँगै त्यहाँ ढुङ्गाको अजिङ्गरको त्यो चित्र बनाएर, अजिङ्गरको स्वरूप बनाएर त्यो धामी सँगसँगै अजिङ्गरलाई पनि त्यहाँ चियानभित्र राखिएको पनि भेटियो. अर्को कुरा चाहिँ त्यही एरियामा चुलाको त्यो तिनवटा ढुङ्गा राखेर जुन हामी अहिले खाना पकाउँछौँ राई किराँतीहरूले, त्यो तिनवटा ढुङ्गा बनाएर त्यो चुलाको प्रथा पनि त्यहाँ चाहिँ भेटियो. यो सबै आर्कियोलोजिकल फाइन्डिङहरूले चाहिँ मुन्दुमले भनेको नियामा भङ्गो नदीको उपत्यकाको कुनै मैदान नै हो कि भन्ने मेरो चाहिँ भनाइ हो. यद्यपि अब यस्तो विशेषता फेरि अर्को ठाउँमा मिल्यो भने भोगिराज छाङले फेरि होइन त्यहाँ पो हो कि भन्नुपर्ने बाध्यता आउनसक्छ. तर त्यसलाई पुष्टि गर्ने अरू विज्ञानका अरू नलेजहरूले के भन्छ भन्ने कुरा पनि त्यहाँ आधार हुने भएकोले गर्दा वंशानुविज्ञान र भाषाशास्त्रसँग यो निष्कर्ष धेरै नजिक हुनसक्छ कि भन्ने मेरो चाहिँ मलाई चाहिँ लागेको. अब यो नक्सा छ, अब यो नक्सा गुगलबाट खोजेर डाउनलोड गरेको नक्सा पनि त्यति मजाले खोज्न जानिएन. हेर्नुहोस् के छ भने तपाईँहरू देख्नुहुन्छ त्यो चाइना लेखेको जुन छ, त्यो चाइना लेखेको ठाउँ चाहिँ त्यो येल्लो रिभर भाङ्गो नदीको उपत्यका हो. त्यहाँबाट त्यो तिब्बत लेखेको भन्दा अलिक अगाडि गएर त्यो काश्मीर भन्ने जुन देखिन्छ त्यो एरिया पुग्नको निमित्त त्यो बेल्ट पनि जस्तो देखिन्छ क्या. त्यहाँबाट जाँदाखेरि उनीहरूले कुनै नदी पारै गर्न पर्दैन त्यो भूगोलको हिसाबले. त्यसले त्यो भाङ्गोबाट हिँडेको मान्छेलाई त्यो काश्मीरको सिरान त्यो पाहाडहरू जुन हिउँले जम्ने र 3-4 महिना मात्रै खुल्ने जुन पाहाडहरू छ त्यो पाहाडसम्म आउनको निम्ति उनीहरूलाई खासै अप्ठ्यारो थिएन कि जस्तो देखिन्छ. त्यो भूगोलले पनि त्यस्तो देखाउँछ. अनि अब मुन्दुमको यो के अरे माइग्रेसनको कथा हामीले भन्ने क्रममा चाहिँ नियामा पछाडि उनीहरूले 3-4 पाहाडको नाम भन्छ जुन आश्चर्यजनकैसँग मिल्छ. यो ओखलढुङ्गामा एकजना धामी हुनुहुन्छ, पछि धामी हुनुभयो उहाँ. पहिला चाहिँ उहाँ के अरे इन्डियन आर्मीमा हुनुहुन्थ्यो. इन्डियन आर्मीमा हुँदाखेरिमा उहाँ चाहिँ त्यो बुद्धि कुमार होङ्गु उहाँको नाम, उहाँ पुग्नुभयो काश्मीरमा. अब इन्डियन आर्मी भएपछि कश्मीर चाहिँ एकदम अनिवार्य नै रहेछ, 2-3 वर्ष, 6 महिना कति त्यहाँ ड्युटी गर्नै पर्छ. कश्मीरमा पुग्दाखेरिमा उहाँले चाहिँ त्यो जोजिला भन्ने पाहाडसम्म उहाँ पुग्नुभयो.
त्यो जोजिला भन्ने पहाडमा पुगे जुन चाहिँ चीन र भारतको सीमानाको त्यो डाँडा रहेछ त्यो नाका नै ओभरदोर गर्ने नाका रहेछ जुन चाहिँ तिन महिना जति मात्रै खुल्छ अरू बेला हिउँ मात्रै हुँदो रहेछ त्यो ठाउँमा त्यहाँ पुगे उहाँ फर्केर आउनुभयो फर्केर आएपछि चाहिँ उहाँले त्यो बाहिङ राईहरूको मन्डम कलेक्सन गर्न सुरु गर्नुभयो त्यो कलेक्सन सुरु गर्न गर्दा सुरु गर्दा चाहिँ उहाँले त्यो आफ्नो मन्डममा चाहिँ धामेले त जोजिला लाम भनेर गीत पो गाइराखेको छ मन्डममा त उहाँ त एकदम आश्चर्यचकित हुनुभयो अरे जुन ठाउँ म पुगेको छु त्यो ठाउँ वर्णन त मेरो धामीले पो गर्दैछ भनेर उहाँ आश्चर्यचकित हुनुभएको छ अनि पछि मैले भेट्न गएँ उहाँले कि राम्रो मन्डमको ज्ञाता भन्नुभएपछि मैले भेटघाट गरेँ कुराकानी गर्दाखेरि उहाँले चाहिँ यो जोजिला भन्ने ठाउँमा चाहिँ म पुगेँ काश्मीर हामी सबैलाई थाहा छँदैछ अर्को त्यहाँ पैतिप र खैबर भन्ने डाँडाको पनि उल्लेख हुन्छ त्यो चाहिँ कुन हो मलाई थाहा छैन भन्नुभयो उहाँले आएपछि त्यहाँ ओखलढुङ्गाबाट आइपुगेपछि मैले रातारात पैतिप र खैबरको खोजीमा लागेँ म पैतिप र खैबरको खोजीमा लागेको खैबर त भेटि नै हालियो किनभने त्यो चर्चित पहाडै रहेछ होइन पाकिस्तान अफगानिस्तानको सिमानामा पर्दछ त्यो पनि हिमाली नाका नै रहेछ त्यो पनि हिउँ जम्ने नाका नै हो अनि खैबर त भेटिहाल्यो त्यो किराती वैज्ञानिकले के पत्ता लगाएर किराती गरेर उफ्रेर दगोरेको जस्तै भइगयो मलाई त होइन त्यस्तै भइगयो खैबर पत्ता लगाउँदा त्यो पैतिप चाहिँ पत्ता लागेन त्यो पैतिप चाहिँ के रहेछ भने मैले अहिले खोज्दा चाहिँ त्यो एउटा पारापिक भन्ने डाँडा छ त्यो जो जिल्ला खैबरको नजिकै छ त्यो त्यस हिसाबले त्यो पैतिप भन्ने डाँडा चाहिँ सम्भवतः हामी किराँतीहरूले चाहिँ त्यसलाई पारापिक के अरे त्यो पारापिकलाई चाहिँ किराँतीहरूले पैतिप भन्न थालेको हो कि भन्ने मेरो चाहिँ अनुमान हो त्यसरी अब यो उता टर्च देखाउनु पर्ने भयो अब यतातिरबाट हिँड्दै हिँड्दै गएर यता यता गयो कश्मीरतिर भयो अब यहाँ त नलेख्नु पर्छ त्यहाँ चाहिँ तपाईँ देख्नु चाहिँ खैबर हजुर ऊ रिजोल्युसन सानो रहेछ यहाँ खैबर छ अनि ऊ यहाँ नजिक चाहिँ यो पारापिक भन्ने यहाँ छ अनि जो जिल्ला भन्ने चाहिँ अलिक तल यता कतातिर छ यतातिर यता कतै छ यसरी अब यो अहिले पनि त्यही नामले पुकार गरिरहने डाँडाको नाम त्यो धामीले कसरी भनिराखेको होला भन्दा त्यो उनीहरूले यात्रा गरेका थिए त्यो यात्राको उनीहरूले स्मरण मुख्य मुख्य नाकाहरूको ठाउँहरूको उनीहरूले मुन्डुममा स्मरण गरिराखेको कारणले गर्दाखेरिमा अहिले धामीहरूले त्यो त्यसको वर्णन गर्ने हो त्यसले यसरी यो वाङ्गोबाट हिँडेर त्यो चिन र भारतको सिमानाको डाँडाहरू नाग्दै उनीहरू चाहिँ खैबर भन्ने त्यो पाकिस्तान र अफगानिस्तानको सिमानाको डाँडासम्म पुगे त्यहाँबाट पुगेपछि उनीहरू चाहिँ फेरि योला त्यसपछि उनीहरूले उल्लेख गर्ने डाँडो ठाउँ चाहिँ फेरि योला भन्ने ठाउँमा उनीहरू पुगे त्यो योला चाहिँ मेरो हिसाबले यो मुन्डुमको विशेषता वर्णनको विशेषता र आर्कियोलोजिकल फाइन्डिङहरूसँग ट्याली गरेर हेर्दाखेरिमा चाहिँ त्यो योला चाहिँ सिन्धु घाटीको सभ्यता हुनसक्ने सम्भावना छ मेरो चाहिँ भनाइ के हो भने किराँत राईहरूले अथवा किराँतीहरूका पुर्खाले त्यो सिन्धु घाटीको सभ्यता त द्रविडहरूले विकास गरेको हो त्यो त्यहाँ मुन्डुममा किराँतीहरूले त्यो हाम्रो सभ्यता भनेर दावी पनि गर्दैन त्यो नाग जातिको सभ्यता हो भनेर नै वर्णन त्यहाँ चाहिँ गर्छ अनि त्यो चाहिँ अब यो खैबरभन्दा अलि मुनिको मैदानी क्षेत्र भएकोले गर्दाखेरिमा सम्भवतः त्यो योला भनेको सिन्धु घाटीको सभ्यता हुनसक्छ हाम्रा पुर्खाहरू चाहिँ त्यो सभ्यतासँग परिचित थिए कि क्या हो भन्ने लाग्छ र यो शिव चाहिँ जुन किरातीको पुर्खा हो भन्ने जुन भनाइ छ त्यो चाहिँ सिन्धु घाटीबाट उनीहरूले द्रविड लिडरको कुनै त्यो लिडरलाई बोकेर लिएर आफ्नो पनि लिडर मानेर आएको हो कि जस्तो लाग्छ मलाई चाहिँ अब त्यो मुन्डुममा योलाको चाहिँ विशेषता के बताइन्छ भने यो वायुको अथवा पानीको पूजा गर्दाखेरिमा यो योलाको वर्णन आउँछ त्यो चाहिँ मुन्डुम अनुसार नाग जातिको ठाउँ हो होइन अनि दोस्रो कुरा चाहिँ त्यो नाग कन्यासँग हाम्रो किराँत पुर्खाले अब त्यही बेलै नै किराँतीहरू चाहिँ यो लभ गर्न जानिसकेको रहेछ कि त्यसले गर्दा प्रेम विवाह गरेको फेरि यसले हेर्नुहोस् होइन अगाडि रहेछन् हजुर किराँतीहरू वेस्टर्नहरूले भर्खर भर्खर गर्दैछ हामी उहिले 4-5 हजार वर्ष अगाडि चाहिँ प्रेम विवाह गर्दै रहेछ नाग कन्यासँग चाहिँ उसले प्रेम विवाह गर्यो दोस्रो त्यो छ तेस्रो कुरा चाहिँ त्यो नदी किनारको सभ्यता हो भनेर मुन्डुममा आउँछ
चौथो कुरा चाहिँ त्यो जुन नाग जाति थियो त्यो सँग चाहिँ वाचिनारे थियो वाचिनारे भनेको त्यो चियानमा पाइने जिमाला र सिमाला भनिन्छ त्यो अहिले अब निकै महँगो पनि पर्छ एक थान भेटाउनु पर्छ त मेरो पनि अलिअलि उक्सिन्थ्यो आर्थिक स्थिति भनेको त्यो भेटाउनै गाह्रो छ हेर्नुहोस् होइन त्यो गाह्रो छ त्यो चाहिँ के भन्छ भने हाम्रो मुन्दुममा चाहिँ त्यो किराँती पुर्खासँग थिएन होइन अनि त्यो नाग कन्याको बाबुले चाहिँ के भन्यो भने आमाहरूले जहिले पनि छोराछोरीको पक्षमा जहिले पनि हुने रहेछ भन्ने चाहिँ त्यो हाम्रो कथाले पनि भन्छ अब आफ्नो प्रेमीसँग छोरी त आइसक्यो घरमै घरमा आइसके पछाडि आमाले चाहिँ अब बाबुलाई कन्भिन्स गर्नु पऱ्यो जिम्मेवारी आयो नि आमाको त्यसो भएपछि आमा बाउ आउँछ बाउ आएपछि यहाँ त मान्छे पो आए जस्तो छ त हो के हो कुरा भनेर अलिअलि निकोज्न थाल्छ निकोज्न थालिसके पछाडि आमाले सम्झाइ बुझाइ गर्छ अब हेर बाबु अब तिम्रो छोरी हुर्केकै हो उसले अब एउटा आफ्नो मन पराएको मान्छे लिएर आएको छ उसले उसको विषयमा चाहिँ बिहा गरिदिनुपर्छ भनेर लोग्नेलाई सम्झाउँछ सम्झाइसकेपछि त्यो श्रीमानले चाहिँ ल ठिक छ त्यसो भए म त्यो केटासँग कुरा गर्छु भेट्छु तर मेरो छोरीसँग त्यसले बिहा गर्ने हो भने त्योसँग चाहिँ वाछिनारी हुनुपर्छ अथवा त्यो जिमाला सिमाला हुनुपर्छ त्यसले मलाई त्यो दिनुपर्छ भन्छ बाउले भनेपछि त्यो आमाले चाहिँ र छोरीले भन्छ हुन्छ दिन्छ तपाईँले मजाले दिन्छ भन्छ अब त्यसपछि चाहिँ पछि बाउ चाहिँ यसो घुम्न गएको बेलामा त्यही बाउकै सेवा चिनेर चोरेर किराँती पुर्खालाई दिन्छ हाम्रो उसलाई अनि उसले चाहिँ ल छ त कसँग ले त भनेर भन्दाखेरि मात्रै ठ्याक्क लगेर दिन्छ हेर्नुहोस् त्यो वाचिनारी दिइसके पछाडि चाहिँ त्यो नाग पिताले चाहिँ अब यो किराँतीको त्यो किराँतीलाई चाहिँ आफ्नो छोरी जिम्मा लगाएर ल तिमीहरू गरी खाऊ धेरै गरी खाने हुनु भनेर केही अन्न केही प्रविधिहरूसहित दिएर उनीहरूलाई त्यहाँबाट बिदा गर्छ त्यो कथा यहाँ चाहिँ यो पूजा यो के अरे वाइको संस् वाइको पानी पूजा गर्दाखेरि आउँछ र त्यहाँ अर्को अनौठो चाहिँ महादेव र शिवको उल्लेख पनि हुन्छ क्या त्यो वाइको संस्कार गर्दाखेरिमा चाहिँ ए महादेव हो शिव हो गरेर चाहिँ ठुलो पुकार गरिन्छ यो पानी पूजा गर्दाखेरिमा त्यसरी यो चार पाँचवटा जुन विशेषता छ यो विशेषता चाहिँ कहाँसँग मिल्ने रहेछ भने यो आर्कियोलोजिकल फाइन्डिङ जो भेट्यो त्यो यो सिन्धु घाटीको सभ्यताको उत्खनन हडप्पा र मोहनजोदडोमा गर्दाखेरिमा त्यहाँ गर्दाखेरिमा के देखियो भने त्यहाँ नाग पूजा गर्ने जाति थियो भन्ने चाहिँ त्यो मूर्तिको टुक्राहरू फेला पऱ्यो अर्को चाहिँ त्यो नदी किनारको सभ्यता हो भन्ने त पुष्टि छँदैछ अब एक थरीले चाहिँ एक थरी विद्वानहरूले पहिला चाहिँ त्यो आर्यहरूले ध्वस्त बनाएको सहर भनेर व्याख्या गरिन्थ्यो तर पछि आर्कियोलोजिस्टहरूले चाहिँ के भन्यो भने आर्यले भत्काएको होइन त्यो चाहिँ सिन्धु नदीको जुन बाढीले बिस्तारै पुरिँदै गएपछि त्यो चाहिँ त्यहाँका मान्छेहरू अन्ततिर सरेको हो भन्ने निष्कर्षमा अहिले पुगेका छन् अहिले चाहिँ अहिले त्यो त्यो त्यस्तो छ यसरी त्यहाँ नजिक नाग पूजा गर्ने जाति पनि भेटियो त्यहाँ चाहिँ अर्को चाहिँ त्यो के अरे ए जिमाला र सिमाला उत्पादन गर्ने कारखाना नै भेटियो त्यहाँ चाहिँ त्यो सिन्धुघाटीकोमा त्यहाँ भेटेर त्यो चाहिँ एउटा रोमतिर जाँदो रहेछ व्यापार बिक्रीको लागि अर्को चाहिँ यो हाम्रो नेपालको यो पहाडी बेल्ट हुँदै तिब्बतसँग त्यसको व्यापार हुने रहेछ त्यो बेलामा 3-4 हजार वर्ष अगाडि त्यसको व्यापारको रूप चाहिँ त्यो रहेछ त्यसो भएको कारणले गर्दा अहिले पुरी पहाडतिर तपाईँहरू जानुभयो र त्यो किराँतीहरूको चियान खोतल्नुभयो भने अहिले त सके हजुर छैन भेटिँदैन एक दुईवटा जोगिएको होला चियानहरू त्यो त पुरानो चियान जति सबै खनेर खतम गरिसकेँ जिमाला सिमालाकै लागि अब त्यो बेला चाहिँ 5 रुपियाँ 10 रुपियाँ 500 हजारमा पनि बिक्री गरेछन् लिम्बुलाई अब नरिसाउनु होला हाम्रोतिर चाहिँ त्यो लिम्बुले नै त्यो कलेक्सन गरेर नागाल्यान्डसम्म लग्यो नागाहरूले किन्छ यो चाहिँ लिम्बुहरूले सकिहाले अब अहिले चाहिँ एउटा मात्रै भेट्न पाएदेखि चाहिँ तपाईँको 1 करोड जति आउने रहेछ मैले होइन अब गाह्रो छ भेट्ने के अरे रातारात चाहिँ चियानको यसरी र अर्को चाहिँ यो हिन्दूहरूमा अहिले जुन त्यो पशुपति पूजा जुन छ पशुपतिलाई पूजा गर्ने जुन छ त्यो पनि सिन्धुघाटीको सभ्यताबाट सुरु भएको भन्ने कुरा त यो सबै मान्ने कुरा नै हो त्यस हिसाबले त्यो शिव र महादेवको प्रोटो रूप चाहिँ सिन्धुघाटीको सभ्यतामा फेला पऱ्यो त्यसको पुकार पनि हामी यो पानी पूजा गर्छौँ त्यो वाछिनारको कारखाना भेटियो त्यसको कुरा पनि हामी यसमा गर्छौँ नदी किनारको सभ्यता त त्यो हुँदै हो
र नाग जाति नाग पूजा गर्ने नाग जाति त्यहाँ थियो भन्ने कुरा पनि यो पुष्टि त्यसले गर्छ. यो सबै कुराले चाहिँ यो युवला भन्ने ठाउँ चाहिँ यो सिन्धु घाटीको सभ्यता हुन सक्छ र किराँतीहरूको रक्त मिश्रण चाहिँ सम्भवतः पहिलोचोटि द्रविडहरूसँग भएको हो कि भन्ने मेरो चाहिँ अनुमान छ. यसरी यो किराँतीहरूले चाहिँ सिन्धु घाटीको सभ्यतासँग परिचित थिए होला. र अब त्यो पछि आर्कियोलोजिकल फाइन्डिङहरूले भेटेको अर्को प्रुफहरू चाहिँ के रहेछ भने त्यहाँ मङ्गोल मूलका मान्छेहरूको हाड पनि भेटियो. त्यहाँ चार थरी मान्छेको हाड छ, त्यसमध्येको एउटा चाहिँ मङ्गोल मूलको मान्छेको हाड छ त्यहाँ चाहिँ. त्यसपछि गाई र सुँगुरको हाड पनि त्यहाँ भेटियो, जुन चाहिँ मासुको रूपमा अहिले किराँतीहरूले प्रयोग पनि गर्छन्. गाई चाहिँ खाँदैन, गोरु चाहिँ पहिला पनि खाने गरेको, तर आजकल गाई खानुपर्छ गाई खानुपर्छ भन्छ कि खासमा त्यो गाई खाने चलन चाहिँ किराँतीहरूमा छैन, गोरु चाहिँ खाने गरेको हो. त्यसले त्यसको हाड पनि त्यहाँ चाहिँ भेटियो. अर्को नाग पूजक जाति त्यहाँ भेटिएन. अनि अर्को चाहिँ यो त्यो अहिले पनि किराँतीहरूको जुन पहिरन र गहना छ त्यो ठ्याक्कै सिन्धु घाटीमा भेटिएको त्यो जुन मसिनो माटोको मूर्तिहरू छ त्यहाँ त्यो नाग जातिको पहिरन र अहिलेको किराँतीहरूको पहिरन ठ्याक्रक्कै एउटै छ. तपाईँले त्यो लिम्बु र राईहरूको त्यो टाउकोमा महिलाहरूको शिरमा देख्नु भने यत्रो यत्रो चन्द्रमा जस्तो के हुन्छ नि सुनको, ठ्याक्कै त्यो सिन्धु घाटीको सभ्यतामा महिलाहरूले प्रयोग गर्ने गहना त्यही हो. अहिले त यहाँ कानमा लाउन छोड्यो, अब कान चुडिन्छ भन्ने भएर पहिला पहिला बुढाबुढी बुढीहरूले यस्तो बजुले यत्रो यत्रो सुनको लुर्का यहाँ झुन्ड्याउनु हुन्थ्यो कि. त्यो सिस्टम पनि ठ्याक्कै त्यहीँ सिन्धु घाटीमै रहेछ पहिरन पनि. अब यहाँ झुन्ड्याउने यो जुन किलो हरिहरूको सिस्टम पनि त्यहाँ सबै भेटियो. अर्को अब अहिले यो हाम्रो त्यो पहिरन चाहिँ हराइसक्यो, गाधो भन्छौँ त्यसलाई. त्यो भनेको यसरी क्रस गरेर कपडा पछाडि हुन्छ अहिले यता क्रस गरेर बाँध्ने जुन कपडा अहिले गुरुङ र मगरले अहिले त्यो प्रयोग पनि गर्दैछ त्यो कपडा त्यो ड्रेस होइन चाडबाडमा प्रयोग हुन्छ त्यो भाँग्रा होइन यस्तो गरेर घलेक हो घलेक त्यसलाई गाधो भन्छ उतातिर हाम्रो. त्यो गाधो चाहिँ किराँतीहरूले प्रयोग गर्ने त्यो गाधो अहिले धामीको ड्रेसको रूपमा मात्रै सीमित भएको छ. त्यो गाधो सिस्टम अथवा घलेको सिस्टम पनि सिन्धु घाटीको सभ्यताको विकास हो कि यो ध्यान रहेछ. यसरी यो सबै कुराले ठ्याक ठ्याकै त्यहाँको जस्तो देखिन्छ होइन. अब यो समेक मात्रै हो कि यो साँच्चै हो भने घरिघरि मलाई चाहिँ त्यो लिङ्गटा पनि चले जस्तो हुन्छ. तर यो समेक मात्रै नहुन सक्छ भन्ने मेरो भनाइ हो. त्यसै गर्दामा यसरी किराँतहरू चाहिँ हङ्गोबाट हिँडेर यो काश्मीरको पाहाडहरू क्रस गर्दै तल सिन्धु घाटीको सभ्यतासँग पुगे. त्यहाँबाट नै हामीले धेरै वर्ष बस्यौँ, हामीले यसो गऱ्यौँ उसो गऱ्यौँ लड्यौँ यसो यसो गऱ्यौँ भन्ने त्यहाँ वर्णन छैन. त्यहाँ चाहिँ नाग जातिले ज्वाइँको रूपमा छोरी दियो, बिदा गऱ्यो हामीले भन्ने छ क्या. त्यसले गर्दा उनीहरूले त्यहाँ धेरै त्यहाँको कुरा धेरै लामो समयसम्म त्यहाँ उनीहरू बसेनन् होला, तर त्यहाँको सभ्यता चाहिँ सिकेर अगाडि बढे जस्तो लाग्छ. यसरी तपाईँले यहाँ हेर्नुहुन्छ यो ब्रह्मपुत्रदेखि अब यो ब्रह्मपुत्र यहाँ अब यो यता छ यो सबै वाङहरू यतै नै हो. त्यहाँबाट सर र यसो यो खैबर पास खैबरबाट इन्डस भ्याली यहीँ त हेर्नुहोस् यहाँ दुईवटा छ. त्यहाँबाट यसो हुँदै यताबाट यसो यसो गरेर ट्याक्रकै पाहाडतिर निस्के जस्तो लाग्छ मलाई चाहिँ. हामी त्यो ठाउँमा आउँछ यसपछि त्यो सिन्धु घाटी पछाडि चाहिँ उनीहरू यो दिल्ली र बङ्गालको मैदान हुँदै सप्तकोशीसम्म आइसकेको हो कि भन्ने त्यो उनीहरूको वर्णनबाट चाहिँ त्यो देखिन्छ. ए कता के हुँदैन हजुर. अब त्यो सिन्धु घाटीको सभ्यताबाट दिल्ली अनि यो अहिलेको ब्रिजीसँग वृद्धि भन्छौँ हामी त्यो भन्दा इतिहासमा चाहिँ त्यसलाई चाहिँ हामी यो किराँतीहरूले चाहिँ मुन्दुममा बाजी भन्छ. अनि त्यो बाजी चाहिँ अहिले थारूहरूले पनि प्रयोग गर्दो रहेछ त्यो वर्ड चाहिँ. आफूभन्दा दक्षिणतिरको जातिलाई गाली गरेर थारूहरूले बाजी भन्छ, त्यो चाहिँ हेटेको शब्द रहेछ. हामीले त्यो बाजी भन्ने वर्ड चाहिँ सम्भवतः थारूबाट कपी गरेर लिएर आएको छौँ. र यो जेनेटिक साइन्टिस्टहरूको भनाइ के रहेछ भने 8,000-10,000 वर्ष अगाडि थारूहरू त्यो नेपालको तराईमा बसोबास गरिसकेका थियो भन्ने उनीहरूको भनाइ रहेछ. त्यस हिसाबले गर्दाखेरिमा यो किराँतीका पुर्खाहरू आउनुभन्दा मैदानमा आइपुग्नुभन्दा अगाडि नै त्यहाँ थारूहरू थियो भन्ने कुरा चाहिँ त्यसले पुष्टि हुन्छ. अर्को एउटा पुस्तकमा चाहिँ के भन्यो, दिल्ली चाहिँ 2,000 वर्ष अगाडि पनि त्यो नाम प्रचलनमा रहेछ, त्यसले त्यो दिल्ली अहिलेको शब्द नै धेरै पुरानो शब्द रहेछ. त्यस हिसाबले त्यो दिल्लीको उल्लेख हुनु, थारूहरूको उल्लेख हुनु, त्यो ब्रिजीको उल्लेख हुनु, त्यो सातै गणराज्यको उल्लेख हुनु चाहिँ ले चाहिँ हुनुले त्यो किराँतीहरू निकै पहिले नै त्यो बाटोबाट हिँडेका थिए कि भन्ने अनुमान हामी गर्न सक्छौँ. र यहाँबाट यसरी यो दिल्ली यता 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 हुँदै
तर बिचमा दुई तिनवटा ठाउँको नाम उल्लेख हुन्छ उनीहरू वर्णन गर्छ तर त्यो कहाँ हो भन्ने मलाई चाहिँ थाहा छैन अब थप जान आवश्यक छ त्यसो गरेर यहाँबाट यो सप्तकोशीबाट सातेश्वर पहाडतिर किराँतीहरू चाहिँ फैलिए भन्ने मेरो चाहिँ निचोड जस्तो तर्क छ यसरी यतातिरबाट हिँडेर यसो गरेर यसो गरेर यताबाट स्वट यसो गरेर यहाँसम्म आएर झन्डै एउटा रोटी जस्तो आकार चाहिँ बनाएको देखिन्छ किराँतहरूले बसाइसराको क्रममा र यो कुरालाई चाहिँ आर्कियोलोजीको फाइन्डिङहरू जेनेटिक साइन्स त्यसपछि भाषाशास्त्रले पनि अलिअलि सपोर्ट गर्ने भएकोले गर्दा म ठिक ठिकै दिशातिर छु कि भन्ने लागेको हो यसबारेमा तपाईँहरूको अहिले केही सुझावहरू आउने नै छ र अब किराँतीहरू चाहिँ यो 6000 वर्षदेखि बसाइ हिँड्न थालेर त्यही 4000 वर्ष वरपरसम्म पनि हेरिराखेका थिए र पुरी पहाडसम्म आउँदा उनीहरू 4000 वर्ष भएको थियो होला कि भन्ने मेरो चाहिँ एउटा तर्क छ 4000 वर्ष हुनुको एउटा कारण चाहिँ त्यहाँ के छ भने किराँतहरूले मुन्डुम गाउँदाखेरिमा दुई थरी ढुङ्गे हतियारको वर्णन गर्छ उनीहरूले त्यसलाई वज्र ढुङ्गा पनि भन्छौँ हामी त्यो दुई थरी ढुङ्गे हतियारको वर्णन मुन्डुममा कसरी गर्छ भने हैकाम बैथर निनाम बैथर भनेर भन्छ उसले हैकाम बैथर भनेको चाहिँ धरतीको ढुङ्गे हतियार निनाम बैथर भनेको चाहिँ त्यो बिजुली करेन्टको त्यो क्रस हुँदाखेरिमा झर्ने जुन त्यो बम्चरी जस्तो हतियार हुन्छ त्यसलाई चाहिँ उनीहरू निनाम बैथर भन्छ त्यसरी मान्छेले बनाएको ढुङ्गाको हतियारलाई हैकाम बैथर चट्याङ परेर बनेकोलाई चाहिँ निनाम बैथर भन्छ त्यो हाम्रोतिर पाइने त्यो जुन ढुङ्गाको हतियार छ त्यो चाहिँ आसामतिर पाइने ढुङ्गाको हतियारसँग हाम्रो बनो ठ्याक्कै एकै खालको रहेछ त्यो हाम्रो रामनिवास पाण्डे र अर्को हुनुहुन्छ गुरु उहाँले लेख्नुभएको छ नेपालको प्राग इतिहास भन्ने पुस्तक त्यहाँ उहाँले चर्चा गर्दाखेरिमा चाहिँ आसामको 4,045 वर्ष पुरानो मानेको कारणले गर्दा किराँतीहरूको पूर्वी पहाडतिर पाइने त्यो ढुङ्गाको हतियार पनि 4,000 वर्ष पुरानो चाहिँ कम्तीमा हुनसक्छ भन्ने उहाँको भनाइ छ त्यसरी हेर्दाखेरिमा किराँतीहरू 6,000 देखि 4,000 वर्ष अगाडि यो पूर्वी पहाडमा आइपुगेको थियो होला भन्ने मेरो अनुमान हो र अब त्यसरी आउने क्रममा चाहिँ किराँतीहरूले मार्ग चाहिँ फरक फरक प्रयोग गरेको देखिन्छ केहीले सेतो हिमाल क्रस गरेर झरे सक्नेहरूले नसक्नेहरूले नदी छल्दै छल्दै यता यसरी पश्चिमतिरबाट घुमेर आए र फेरि तपाईँहरू यो हाम्रो लिम्बूहरूको मुन्डुममा जाने हो भने लिम्बूहरूले चाहिँ फेरि यो ब्रह्मपुत्र नदीको वर्णन गर्छ त्यसरी उनीहरू पूर्वतिरबाट यता त्यो पाहाडमा आइपुगे त्यो राईहरूको एक दुईवटा हुलहरू चाहिँ त्यसरी पश्चिमबाट मैदान हुँदै उकालो निस्केको देखिन्छ यसरी त्यो थुप्रो समयमा थुप्रोतिरबाट बसाइ सर्दै आएका किराँतीहरूको एउटा जमघट र मिश्रण चाहिँ अहिलेको किराँतीहरू हो भन्ने मेरो चाहिँ निचो छ धन्यवाद किराँतहरूको यो महादेवको कुरा गर्दाखेरि किराँतहरूको कतिपय उहाँ बौद्ध धर्मावलम्बीहरू भनेको पनि सुन्छौँ यसमा यो खास शिवजी फेरि किराँत वंशका भनौँ न होइन तर चाहिँ फेरि स्वयं किराँतहरू चाहिँ हामी चाहिँ बौद्ध धर्मावलम्बीहरू भनेको सुनिन्छ विशेष गरी यो शेर्पा होइन त्यसपछि गएर राई यो कम्युनिटीको व्यक्तिले यसमा के स्पष्ट पार्नु तपाईँहरूले यस्तो पनि नठान्नुहोस् कि भोगिराज चामलिङ यहाँ चाहिँ यो सब यो मान्छेलाई थाहा छ भन्ने चाहिँ नसोच्नु होला म पनि प्रारम्भिक ध्यानमा मात्रै छु अब यसबारेमा अब कयौँ कुरा हाम्रो बरु सरले दिनुहुन्छ सुजीजीले दिनुहुन्छ अब थार्बेटको स्त्री छ त्यो सिन्दुरै हिन्दू चाहिँ त्यो एउटाले स्व उच्चारण गर्न नजान्ने भएर हिन्दू भएको यस्तो टाइपको वर्णन चाहिँ भेटिन्छ अब यो सिन्धु घाटीको सभ्यतामा आर्यहरू पिएको थिए कि थिएन भन्ने चाहिँ एउटा छलफलको विषय छ धेरै ठुलो एक थरीले पुगेको थियो भन्ने पहिलाको विद्वानहरूको भनाइ चाहिँ त्यहाँ पुगेकै थियो उनीहरूले त्यो नष्ट गरेकै हो ऋग्वेदमा जुन त्यो सम्बरलाई हराइएको वर्णन छ त्यो सम्बरलाई हराएको वर्णन चाहिँ सिन्धु घाटीको सभ्यतामालाई नै नष्ट गरिएको हो भन्ने भनाइ थियो तर पछि चाहिँ त्यो आर्कियोलोजिकल फाइन्डिङहरूले त्यो कुरा पुष्टि भएन त्यहाँ आर्यहरूको हाड भेटिएको छैन सिन्धु घाटीको सभ्यतामा त्यस हिसाबले यो चाहिँ द्रविडहरूको सभ्यता नै हो पछि आर्यहरूले पनि त्यसलाई एडप्ट गरे केही कुराहरू केही कुरा भन्दा पनि त्यो सिन्धु घाटीमा डेभलप भएको सभ्यताको धेरै कुरा चाहिँ विकास गरेर लगेको आर्यहरूले जस्तो हामीले अहिले योगाको जुन कुरा गर्छौँ त्यो योगा त त्यहीको सिस्टम हो त्यो सिन्धु घाटीमा डेभलप भएको
अनि त्यो पिपललाई मान्ने पशुपतिलाई पूजा गर्ने अनि त्यो जडीबुटीको नलेज त सबै सिन्धु घाटीमा धेरै विकसित त्यो ज्ञान हो त्यसले पछि आर्यहरू अझ विकास गरे अनि त्यो द्रविडहरूको लिडरहरू द्रविडहरूसँग आर्यहरूको ठुलो सङ्घर्ष भएको देखिन्छ हाम्रो मुन्दुममा चाहिँ सङ्घर्षको वर्णन एकदमै कम छ धेरैसँग सङ्घर्ष भएको देखिँदैन बरु चाहिँ यो मुन्दुममा बरु नमस्कार गरेको देखिन्छ क्या त्यो तराईतिर आइसकेपछि थारूलाई ल थारूजीवहरू तपाईँहरू बाजेजीवहरू नमस्कार हजुरहरूको ठाउँ ठुलोबाट हामी जाँदैछौँ तपाईँलाई घन्छ मुन्छ केही नगरिकन जाँदैछौँ हजुर यसो हेर्न चाहिँ दिनु पऱ्यो भन्ने प्रकृतिको छ क्या त्यसले किराँतीहरूले लडेको देखिँदैन र उनीहरूको त्यो आर्यहरूसँगको त्यो जम्का भेटको वर्णन पनि मुन्दुममा छैन त्यो भएको भएदेखि द्रविडहरूसँगको जम्का भेट यो थारूको वर्णन हुँदाखेरि म त्यसको पनि हुन्थ्यो होला त्यसले त्यस्तो किसिमले त्यहाँ देखिन्छ अर्को महादेवको बारेमा चाहिँ म तपाईँलाई अब धेरै कुरा भन्न सक्ने स्थितिमा छैन मेरो अध्ययन धेरै निकै नै आवश्यक छ यसको लागि चाहिँ अब एक थरीहरूले एक थरी किराँतहरूले यो महादेव हाम्रो भन्छ अर्को थरीले महादेव हाम्रो होइन भन्छ अब हेर्नुहोस् है अब मैले महादेव किराँतीको हो भन्यो भने अर्कोले ड्याङ्गै दिइहाल्छ म महादेव होइन भनौँ अर्कोले दिन्छ अब के गर्नु अध्ययन पुगेको छैन मेरो अब त्यसै हो र होइन भन्नु मिलेन है त्यही भएर अब यो कस्तो छ मेरो चाहिँ प्रारम्भिक चाहिँ अध्ययन चाहिँ के हो भने त्यो द्रविड लिडर हो महादेव चाहिँ त्यो द्रविड लिडर लिडरलाई किराँतीले एड्याप्ट गरेको उसलाई आफ्नो लिडर मानेर आए त्यस कारण गर्दा आर्यहरूभन्दा पहिला महादेवलाई चाहिँ किराँतहरूले चिने भन्ने चाहिँ मेरो र संस्कृतमा पनि त्यो महादेवलाई किराँत चाहिँ पुर्खाको रूपमा वर्णन गरिने भएकोले गर्दा बरु त्यो महादेवलाई चाहिँ आर्यहरूले किराँत थोपो बुझ्यो कि त्यो भन्ने जस्तो मलाई लाग्छ त्यो एकदमै त्यो चाहिँ मेरो सामान्य त्यो अनुमानको आधारमा विश्लेषण गरेको मात्रै हो त्यो तथ्य चाहिँ मेरो होइन एक दुईवटा जिज्ञासा नि जस्तै यो लिम्बूहरूको मुन्दुम पढ्ने अध्येताहरूसँग चाहिँ यसो मैले सोद्धाखेरि चाहिँ सबै यो उत्पत्ति अथवा चाहिँ उनीहरूको आदि थलोहरू चाहिँ त्यही सराउन्डिङमै चाहिँ देखिन्छ गाउँपत्तिको यहाँदेखि यताको यात्रा वर्णनहरू चाहिँ त्यो खालको छ भनेर मैले एकजनासँग सोद्धा आफै त्यसरी डेप्थ स्टडी गरेको छैन अनि त्यस्तो खालको जवाब चाहिँ मैले पाएको थिएँ भनेपछि यो लिम्बूको लिम्बूहरूको मुन्दुमसँग तपाईँहरूको यो राईको चामलिङ राईको मुन्दुमसँग आधार मान्नुभएको होला मूलत अनि तीसँग तुलनात्मक अध्ययन गर्दाखेरि चाहिँ कस्तो खालको निष्कर्ष निस्किन्छ एउटा मेरो सामान्य जिज्ञासा अनि अर्को जिज्ञासा चाहिँ अब हुन त यो प्रागैतिहासिक बसाइ सराईको कुरो भयो है किराँतीहरू अब लिम्बू सभ्यताबाट लिम्बू के अरे सिन्धु घाँटी सभ्यताबाट चाहिँ पूर्वैतिर चाहिँ किन गए है अनि यो मध्य नेपालतिर किन आएनन् अनि यो मध्य नेपालमा शासन गर्ने किराँतीहरू चाहिँ अहिले चाहिँ अब यहाँ थाथलो देखिँदैन अलिकति यो त ऐतिहासिक बसाइ सराई पनि अलिकति सुन पाए हुन्थ्यो जस्तै पूर्वी नेपालमा किराँतीहरू चाहिँ छन् भन्ने त अब धेरै यो लिखित ग्रन्थहरूमा त अब धेरै ठाउँ उपलब्ध छ धेरै ठाउँमा सन्दर्भ सामग्रीहरू जस्तै अब यो कति सात आठ किराँती राज्य चाहिँ इन्द्र पर्वत छेउमा अर्थात् कञ्चनजङ्घा कोरिपरि छन् भनेर पुराना यो संस्कृतका ग्रन्थहरूमा पनि थुप्रै छ यो एउटा ऐतिहासिक बसाइ सराई र प्रागैतिहासिक बसाइ सराईमा लिम्बू मुन्दुमसँगको तुलनाबाट कस्तो के तपाईँको इम्प्रेसन के छ आर्यहरूको चाहिँ कुस जौँ अनि त्यस्तो खाले अन्नहरूसित कन्टिन्युटी देखिन्छ लिम्बूहरूमा चाहिँ त्यसको अन्नहरू के कन्टिन्युटी देखिन्छ अर्को चाहिँ उनीहरूले सर्दा हिँडेको बाटोको बारेमा त तपाईँले कुरा गर्नुभयो तर उनीहरू सर्दा केही जनावरहरूसँग हिँडेको हुनुपर्छ जस्तो आर्यहरू जब चाहिँ गाई चाहिँ सँगै हिँडे जस्तो देखिन्छ भनेको होइन त्यस्तो कुनै स्पेसिफिक जनावर छ कि छैन उहाँले एउटा त्यो वनस्पतिको छ्यास घुसाइदिनु पर्छ मन्दममा घुसाइदिएपछि चाहिँ मुन्दुम अब एउटा छिराइयो है कहिलाले भनिदिएको नि त बुढालाई त त्यो गर्नुभएको पछि त्यो त के रहेछ भने त्यो वनस्पति चाहिँ नेपालमा आइपुगेको 200 वर्ष पनि भएको रहेछ कि वनस्पति बिग्रेर त यसो अध्ययन गर्दा त्यो मुन्दुममा वर्णन भएको लिम्बू मुन्दुममा वर्णन भएको वनस्पति हेर्दा हेर्नु 200 वर्ष पनि भएको छैन
त्यही त अब त्यो वनस्पति बिग्रेर भनेपछि त काहीँले दाल त गाह्रो पऱ्यो नि त होइन सास फेर्नै गाह्रो सायद त्यो राम्रो गरियो भनेको त बिगारी पनि रहेछ भने भनेको चाहिँ त्यो वनस्पतिहरूको आधारमा पनि हामी हेर्न सक्छौँ. वनस्पति चाहिँ हाम्रो फेरि त्यो नदी किनारको वनस्पतिको धेरै वर्णन आउँछ कि सुक त्यो तराईको र नदी किनारको अथवा पानी भएको वनस्पतिको वर्णन बढी हुने भएकोले गर्दा हाम्रो माइग्रेसन पानीबाटै भएको जस्तो देखिन्छ. र त्यो म त्यो माइग्रेसनको जस्तो खालि नदी पछ्याएर मात्रै उल्लेख हुनु हो कि हाम्रो खालि नदी एकदम नदी नदी मात्रै पछ्याएर गर्नु भएकोले गर्दा एउटा त्यो देखिन्छ. अर्को जनावरको हिसाबले चाहिँ कुखुरा कुकुर र सुँगुर तिनवटा चाहिँ हाम्रो निम्ति एकदम महत्त्वपूर्ण त्यो जनावर र पन्छी हो. हजुर त्यो कुकुरलाई त दाजुभाइ नै मान्छौँ हामी. त्यसलाई चाहिँ हाम्रो कान्छो भाइ कि के पो भन्ने चलन छ होइन त्यो मुन्डुमा वर्णन त्यस्तो आउँछ. त्यसैले त्यो कुकुरसँगै हामी आयौँ कि जस्तो लाग्छ एउटा चाहिँ. अर्को त सुँगुर त हुने नै हो किनभने खानु पऱ्यो हेर्नुहोस् होइन बाटोमा त भोक लागिहाल्छ त्यही लामो बाटो हिँड्नुपर्ने छ. त्यो सुँगुर मासु खाइकन तागत पनि आउँदैन त्यसले त्यो सुँगुर कुखुरा सँगसँगै नै लिएर आयो होला जस्तो लाग्छ त्यो जनावरको हिसाबले. यदि तपाईँले एकदम राम्रो सङ्केत गर्नुभएको छ यो हिसाबले मैले यसरी हेरेको थिइनँ तर त्यो वर्णन चाहिँ हामीसँग छ. अर्को अन्नको कुराकानी गर्दा चाहिँ हाम्रोमा एकदम बढी जोड चाहिँ यो कागुनीलाई हो होइन कागुनीलाई नै दिन्छ. त्यसपछि कोदो कागुनी जस्तै कोदो किनभने त्यो कागुनी र कोदोलाई चाहिँ एउटा त्यो मिलेट वर्गमा राख्दो रहेछ. अनि कोदोलाई मुठी वर्गको मिलेट त्यो कागुनीलाई चाहिँ त्यो के अरे फ्याउरोको जस्तो फक्स भनेको फ्याउरो होइन फ्याउरोको जस्तो पुच्छर भएको मिलेट भनेर बनाउँदो रहेछ. त्यो अन्न त्यो हाम्रोमा चाहिँ अलिक बढी हुन्छ. त्यो लिम्बूहरूकोमा चाहिँ के हुन्छ मैले त्यो तुलनात्मक अध्ययन त्यति गरेको छैन. यो कतिर म लाग्नु नै पर्नेछ. अर्को कुरो सिन्धुबाट किन यता लागे यो पश्चिम यो पूर्व पाहाडमा कसरी पुग्यो होला भन्ने जुन कुरा छ त्यो चाहिँ यस्तो रहेछ सुजितजी. यो कुनै बेला चाहिँ अलिकति थेप्चिएको नाक र चिम्सो चिम्सो आँखा भएको त्यो पाहाडमा बस्नेहरू त्यो नेपालको ओर पोहोर त्यो सबै किराती नै रहेछ त्यो संस्कृतिको अनुसार चाहिँ. अनि त्यो कुरा चाहिँ अब हाम्रो यो बाबुराम आचार्यहरू लगायतले पनि त्यही भन्नुभएको छ. त्यस हिसाबले अब सिन्धु सभ्यतामा पुगेकाहरू कुनै अलिक पाहाडतिर लागेर यता पश्चिम नेपाल हुँदै यता त छिर्यो होला. एक खलक चाहिँ तराईबाट पूर्वतिर प्रवेश गरे कि जस्तो मलाई चाहिँ लाग्छ. त्यसबारेमा यहाँ मात्रै धेरै नभन्नु. अर्को यो जुन त्यो सृष्टिको आदिम थलोको जुन कुरा छ अब अहिले एक थरी लिम्बू स्कलरहरूले चाहिँ यो हामी चाहिँ बाहिरबाट आएकै होइन होइन राईमा पनि त्यस्तो स्कलरहरू छ हामी बाहिरबाट आएकै होइन हामी यहीँ उब्जेका एकदम पुरा के आदिवासी भन्दा पनि अर्को मूलवासी भन्ने वर्ड छ नि हामी यहाँका मूलवासी हौँ बाहिरबाट आएका होइनौँ हामी भन्ने एक खालको त्यो स्कलरहरूको तर्क छ. त्यो तर्कले प्रेरित भएर ओ हामी त्यस्तो व्याख्या गर्दैछौँ कि जस्तो पनि मलाई चाहिँ लाग्छ किनभने स्थानीय स्तरमा हामी यो जस्तो म त यो रावा खोलाको छेउबाट उब्जिएको हुँ नि भनेर त मन्दमा अब त्यो रावा खोला वरपरले त्यही भन्छ क्या हाम्रो राईहरूले. अनि अर्कोले भन्छ म त त्यो साल्पा पोखरीमा उब्जेको हुँ नि भन्छ. अब त्यही साल्पामै उब्जेको भन्न त मिलेन नि होइन उसको पुरानो थलो त्यो हुने भयो त ऊ कतैबाट त्यहाँ त आइपुग्यो होला. मलाई चाहिँ लागेको यस्तो हो र यो मानवहरू त्यो जुन बसाइ सराएको त्यो ट्रेनहरू हेर्दाखेरिमा चाहिँ के देखियो भने कोही पनि मान्छे त अब ठ्याक्रक्कै अफ्रिकाको बाहेक त सबै बसाइ नै हिँडेको रहेछ होइन. त्यसले केही त्यो राजनीतिक एजेन्डाहरूलाई अलिक बढी पुष्टि गर्नको निम्ति अब हामी त्यसो भन्दैछौँ कि भन्ने कुरो हो मेरो चाहिँ अनुभव. यद्यपि त्यो उहाँहरूको भने सय पनि हुनसक्छ र अर्को चाहिँ उहाँहरूले अलिक धेरै अध्ययन पनि गर्नुपर्छ जस्तो मलाई किन लाग्यो भने उहाँहरूले त्यो सृष्टिको वर्णन गर्दाखेरिमा नावा चैत भन्नुहुन्छ क्या सृष्टिको वर्णनको मुन्दुमलाई नावा चैत भन्नुहुन्छ. किराँतीहरूले नियामा भन्छ नावामा भन्छ कि होइन त्यो नावा चैतलाई विश्लेषण गर्नुपर्छ कि अब फेरि मजाले होइन. त्यसो गर्दाखेरिमा चाहिँ यो राईहरू र त्यो लिम्बूहरूको आदिम थलो चाहिँ त्यही नियामा नै पो हुने हो कि भन्ने मेरो चाहिँ अनुमान हो. त्यद्यपि त्यसबारेमा अध्ययन त आवश्यक नै छ. त्यहाँ चाहिँ त्यो मासुको वर्णन गर्दै जाँदा थुप्रो छ मासुको गर्दै जाँदा हेरौँ एउटा मासु चाहिँ पिउपा सा भन्छ क्या पिउपा पिउमा सा भन्दैन कि त्यहाँ चाहिँ पिउमा भनेको चाहिँ गाई हुन्छ पिउपा भनेको चाहिँ गोरु हुन्छ कि त्यहाँ चाहिँ पिउपा सा भनिने भएकोले गर्दा पनि गाई खाने चलन थिएन जस्तो लाग्छ मलाई. किनभने मैले त्यो खाने भए त भनिहाल्थ्यो नि खाने भए त भनिहाल्थ्यो भाले खाइन्छ होइन
भाले गाउँतिर एकदम सही छ। त्यो गाई खाएपछि त अनि फेरि कहाँबाट आएर गोरु जन्मिन्छ र कसरी जोत्ने भन्ने पनि भएकोले गर्दा त्यति चेतना चाहिँ सायद थियो होला। त्यस हिसाबले त्यो गोरुको मात्रै मासु खान्थ्यो कि जस्तो मलाई चाहिँ लाग्यो। त्यो मुन्डुमा छ त्यो पुतलीहरूको अध्ययन गर्नेहरूले त के भन्ने कुरो छ, उनीहरूले पुतलीको चाहिँ यति धेरै डिटेलमा अध्ययन गरेको छ, 14 पुस्तासम्म पुतलीको त्यो मेमोरी ट्रान्सफर हुँदो रहेछ। त्यसले चाहिँ 2000 किलोमिटर यात्रा गर्दो रहेछ कि, एकतरी त्यो मोनार्क भन्ने पुतलीले चाहिँ 2000 किलोमिटर यात्रा गरेर त्यो मेक्सिकोदेखि कहाँसम्म जान्छ त्यो, अनि मेक्सिकोदेखि बसाइँ सरेर 2000 किलोमिटर यात्रा गरेर त्यो ठ्याक्कै त्यो ठाउँ पुग्छ, त्यो ठाउँबाट ठ्याक्कै फर्केर आउँदो रहेछ क्या। अनि एउटै नाथे पुतली मान्छेहरू चाहिँ 2 किलोमिटरभित्र छिर्दाखेरि हराइपठाइन्छ जङ्गलमा, त्यो पुतली 2000 किलोमिटर चाहिँ पुरै पुगेर फेरि हिँड्नु आउँछ। अध्ययन गर्दा के रहेछ भने त्यसको चाहिँ त्यो 14 पुस्तासम्म अगाडिको पुर्खाहरूको त्यो जिपिएस जुन हुन्छ त्यो जिपिएस सर्लक्कै सरेर आउँदो रहेछ विकासहरू। एउटा चाहिँ के देखियो भने हाम्रोमा त्यो जुन भुलफुटा धामी निस्क्यो भन्छ नि त्यो चाहिँ फेरि जेनेरेसनमा छ, फेरि 9 पुस्तादेखि अहिलेसम्मको धामी लगातार निस्केको जेनेरेसन छ, 4 पुस्तादेखि यता निस्केको जेनेरेसन छ, 2 पुस्ता 3 पुस्ता ग्याप भएर फेरि 81 निस्केको त्यस्तो धामी पनि छ। अनि यो अनौठो छ कि 6000-4000 वर्षको बिचमा चाहिँ लामो समय त्यही क्रममा चाहिँ नि अब माइग्रेट भएर आए भनेर भन्नुभयो, उनीहरू चाहिँ पूर्वी पहाडमा सिधै आए भन्ने कुरा चाहिँ मुन्दुमा देखिन्छ होइन। फेरि अब यो काठमाडौँ उपत्यकामा चाहिँ नि आजभन्दा 5000 वर्ष अगाडि चाहिँ नि किराँतहरूले शासन गरेको भन्ने पनि कुरा छ, त्यसो हुँदाखेरि यो कुरालाई कसरी जोड्ने? अब यहाँ सिधै पूर्वबाट चाहिँ नि पूर्वी पहाड हुँदै यता आयो कि यताबाट फेरि माइग्रेट भयो कि भन्ने एउटा जिज्ञासा तपाईँलाई। अर्को चाहिँ जस्तो माइग्रेट भएर आउने क्रममा चाहिँ नि काहीँ कतै चाहिँ नि युद्ध द्वन्द्व नगरिकन सिधै पराकुरम पहाड हुँदै काश्मीरको पहाड हुँदै है नियमाबाट आए भनेर भन्नुभयो। त जिपी सिंहको त्यो किताबमा चाहिँ नि त्यो महाभारतको चाहिँ नि युद्धमा किराँतहरूले यसरी लडाइँ गरेको भन्ने पनि प्रसङ्ग चाहिँ नि आएको छ, यो कुरालाई कसरी जोड्नुहुन्छ? मेरो जिज्ञासा यति नै वर्णन गरिन्छ र त्यो मुन्दुममा चाहिँ यो नेवाल भन्ने वर्ड प्रयोग भएको रहेछ क्या, म एकदम अचम्मित भएँ। नेपाल ग्रो नेवाल ग्रो भनेर वर्णन गर्छ क्या मुन्दुममा होइन, नेवाल भन्ने वर्ड छ, पुरानो वर्ड हो त्यो, त्यो वर्ड चाहिँ किराँतीहरूले भन्दै रहेछ मुन्दुममा, नेपाल ग्रो नेवाल ग्रो भन्छ। अब हाम्रो मुन्दुममा चाहिँ त्यसरी पूर्वबाटै त्यो पश्चिम यो काठमाडौँ उपत्यकासम्म आइपुग्यो भन्ने देखिन्छ। अब फेरि त्यो पछि गोपालराज वंशालीहरूले के भन्यो भने किराँतीहरू लिच्छवीसँग हारेपछि पश्चिम के अरे पूर्वतिर लागे भन्ने जुन वर्णन छ, अब त्यसमा एक थरी विद्वानहरूको मत के छ भने यदि किराँतीहरू पूर्वबाट के अरे काठमाडौँ उपत्यकाबाट के अरे पूर्वतिर गएको भए त्योसँग नेवारको जस्तो समृद्ध खानाको कल्चर खै त भनेर प्रश्न गर्छ क्या। त मेरो चाहिँ भनाइ के हो भने त्यो पूर्वतिर जाने खलक शासकहरूको खलक मात्रै हो, जनताहरू त यहीँ बस्यो, त्यसलाई हिँड्नु नै थिएन, भाग्नै पर्दैन थियो होइन। त्यस हिसाबले शासकहरू चाहिँ पूर्वतिर लागे, गोपालराज वंशालले ठिकै भनेको जस्तो लाग्छ, तर पूर्वतिर नै किन लागे त भन्दा ऊ पूर्वतिरबाट आएको थियो कि, र उसको वंश पूर्वमै थियो, तर त्यो यता उता पनि जान सक्छ उत्तरतिर पनि। थिएन भ्याकुम त थिएन, भ्याकुम थिएन हो, भ्याकुम नभएको कारणले गर्दाखेरिमा मुन्दुममा के भनियो भने सुनकोशी नदी पास गरेर काठमाडौँ अथवा नेपाल ग्रो नेवाल ग्रोमा पुनेहरू विदेश गएको भन्ने हो नि त, पहिले त्यहाँ थियो, त्यसँग गर्दा लिच्छवीहरूबाट पराजित भइसकेपछि किराँतका शासकहरू फेरि पूर्वतिर फर्छ, नत्र उनीहरू तल थारूहरूकोतिर पनि जानु पर्थ्यो नि, पश्चिमतिर पनि जानु पर्थ्यो, तर उतातिर पनि गएनन्, ओह्रालो पनि गएन, उत्तरतिर पनि गएन, पूर्वतिर जानुको कारण छ त्यो बस्ती अलरेडी थियो र त्यही ठाउँबाट ऊ दाजुभाइले छोडेर त आएको थियो भन्ने लागेको मलाई चाहिँ। खालिङ्गाईहरूको अब यो मुन्दुम चाहिँ अब चामलिङ होइन आफ्नो अहिले भाषिक समुदायहरू बिचमा पनि अलिक फरक फरक छ, तर
सांस्कृतिक त्यो केन्द्रहरू चाहिँ एउटै देखिन्छ. अब हामी खालिङ राईहरूको मुन्दुममा पनि पुरानो अन्नको रूपमा चाहिँ हामीले जौ अनि त्यसपछि फापरलाई ब्राम भन्छौँ होइन, हाम्रो खालिङ भाषामा चाहिँ त्यसरी गरिन्छ. अब यो चाहिँ हाम्रो यो खालिङ राईहरूले नेगी पूजा गर्छौँ, त्यो चाहिँ नाग पूजा नै ठ्याक्कै चाहिँ होइन, तर यो पितृपूजा भन्छौँ होइन, यो चाहिँ मातृसत्तात्मक समाजदेखि विकास भएको भन्ने चाहिँ देखिन्छ अहिले. यो नेगी, यो नेगी पूजा गर्दा चाहिँ मुख्य रूपमा सुँगुर चाहिन्छ पूजा, अनि सुँगुरले चाहिँ जहिले पनि पुज्नुपर्ने हुन्छ. यो सम्बन्ध हेर्दाखेरि अब हाम्रो पनि सुँगुरसँग नजिक सम्बन्ध देखिन्छ, र अर्को चाहिँ कुकुरसँगको सम्बन्ध जहिले पनि देखिन्छ खालिङ राईहरूमा पनि. यो अन्नको हिसाबमा हेर्दाखेरि चाहिँ अब यो जौ चाहिँ निकै अब हिमालमा पनि फल्ने, अलिक तलतिर पनि फल्ने, यो फापर भन्ने चिज पनि अझै पनि अब सोलखुमुको हकमा हेर्ने हो भने माथि दिङ्गुजे भन्ने चाहिँ झन्मै 4,444 मिटरको उचाइमा पनि यो राम्रो फल्छ. भनेपछि यो तराईमा पनि फल्ने, हिमालमा पनि फल्ने भएको कारणले हाम्रोमा यो मुन्दुम गाउने चल गाउँदाखेरि चाहिँ यो तराईदेखि मालुखे भन्ने चाहिँ माथि अब यो कैलाश पर्वत वरिपरि एभरेस्ट नजिक त्यहाँसम्म जान्छ. त्यो हिसाबले पनि अब यो माइग्रेसनमा चाहिँ त्यसरी नै भयो कि भन्ने पनि हाम्रो पनि चाहिँ छ. तर अब कतिपय त्यो माइग्रेसन अहिले मुन्दुम गाउने ठाउँमा अब कति नामहरू आउँछन्, त्यो नामहरू चाहिँ अब ठ्याक्कै भेटिँदैन त्यो ठाउँहरू कहाँसम्मको यात्रा हो भन्ने कुरा चाहिँ अब अझै खोज्नुपर्ने छ. तपाईँको अघि अलिक किराँतहरूको यो व्यवहारपर नै किराँतहरूको थियो कि भन्ने जस्तो गफमा चाहिँ त्यसो हो भने जस्तो अब एउटा कुरा जस्तो अब गुरुङहरूमा उसको पेता लुतामा हेरे पनि सुँगुरको कुरा चाहिँ भनौँ न त्यसको कुरा चाहिँ हुँदैन होइन. जस्तो हाम्रो मर्ने बेलामा पे गर्दा लगभग हाम्रो 7 हो कि 9 वटा चाहिँ हाम्रो चिज चाहिँ सिनो मरेको लाससँगै चाहिँ तिम्रो साथी बनेर जानुपर्छ भन्ने चाहिँ कथनहरू छ. 7 वटा कि जस्तो भेडा त्यस्तोहरू चाहिँ तिमी मात्र एक्लै छैनौ अरू पनि जस्तै चाहिँ मर्ने मान्छे हामी पठाउँछौँ भनेर उसलाई चाहिँ भन्छौँ हामीले होइन. त्यसमा चाहिँ सुँगुरको कुरा छैन होइन. त्यो कतै तपाईँले चाहिँ त्यो गुरुङहरू र त्यो किराँतहरूको चाहिँ कुनै त्यसमा रिलेसनसिप कतै देख्नु भएको छ के छ भनेर मैले तपाईँलाई त्यो अलिकति हजुर त्यो चाहिँ मलाई थप अध्ययनको निम्ति सुझाव भयो अध्ययन गर्नु हजुर. यो हामीले नेपाली संस्कार अनुसार यो धार्मिक झाँक्रीलाई चाहिँ हामी एकदमै तपाईँको त्यो रूढिग्रस्त समाजको एउटा प्रतिबिम्ब जस्तो बाँधेर अलिकति रेप्लिकेट गर्ने गरिरहेको छौँ होइन. त्यो सन्दर्भमा अब जुन शब्दले धामीको व्याख्या गर्नुभयो मैले त्यो त्यो गरेको यो यहाँ पहिला एकपल्ट गरेँ लाग्छ छ होला. त्यो धामीलाई चाहिँ हामीले चाहिँ जुन ढङ्गले रेस्पेक्टेड ढङ्गले हेर्छ तर होल सोसाइटीमा चाहिँ त्यो खालको छैन. त्यो भएर यसलाई अर्को एउटा यो चाहिँ मेरो सुझाव मात्रै अरू जस्तो अरूतिर प्रेजेन्ट गर्दाखेरि चाहिँ अलिक सरले यो शब्दलाई चाहिँ हाम्रै भाषामा के भनिन्छ भन्ने अर्थमा त्यसमा गर्नु हो भनेदेखि चाहिँ त्यसले अलि सही अर्थ देला कि भन्ने एउटा सुझाव थियो. अर्को यो गाई गोरुको मासु खाने सन्दर्भ छ नि जेनरल्ली अब खसी खानेले बोका बाख्रा नखाने कुरा आउँदैन. अनि त्यो सुँगुरको चाहिँ के अरे त्यो छोरा खानेले छोरी नखाने कुरा आउँदैन होइन. भेडा पनि त्यो भेडी नखाने कुरा आउँदैन. यो सन्दर्भमा पछि जुन यहाँले चाहिँ यो गाई गोरुको चाहिँ खाने गरेको गाईको नखाने भनेर चाहिँ पछिल्लो तपाईँको दबाब महसुस गरेर चाहिँ भन्नुभएको कि यसको केही प्रमाण पनि छ फामा. अब यो हाम्रो तपाईँलाई थाहा छ यो हाम्रो भन्नुतिर हुन्छ यो फामैलो भन्ने हाम्रो त्यो फामैलो त्यो धमा पूजा गर्दाखेरि चाहिँ त्यो भदौतिर चाहिँ पहिला के अरे त्यो हलुङ्डोको हुन्छ जेनरली त्यो त्यो गाउँमा चाहिँ त्यो सधैँभरि भइराख्ने मासुको आइटम चाहिँ त्यही तपाईँको छाला भनेको त्यही हुन्छ न तपाईँले गाउँमा पहिला त त्यो मासु सधैँभरि हुँदैन. अनि त्यो गर्ने बेलामा चाहिँ जहिले त्यो हलुङ्डो पुरानो पुरानो त्यो हलुङ्डोहरू चाहिँ भिजाएर नै राखिरहेको हुन्छ कि. अनि त्यो फामेर खाने बेलामा त्यो हलुङ्डोको त्यो छालासँगै खानुपर्ने. अनि त्यो पछि व्याख्या गर्दाखेरि चाहिँ के हुन्छ भने त्यो मासु खानु पाएन भने पछि व्याख्या गर्दाखेरि चाहिँ पुर्खाहरूले के भन्थ्यो भन्दाखेरि पहिला पहिला यसरी त्यो
गाई गोरुको मासु चाहिँ खाने गरिन्थ्यो। पछि त्यो नदिएकाले त्यसलाई सिम्बलको रूपमा त हलाउनु चाहिँ अब गाई गोरुकै छालाहरूबाट मनाइ हुन्छ नि त। त्यसपछि त्योको रूपमा खाने गरे भनेर भनिन्थ्यो। फेरि पछि एउटा अहिले चाहिँ यहाँले चाहिँ गाई गोरुको मासु गाईको गोरुको गाई बसे भन्दै हुन्छ। अनि एउटा त्यो कि एउटा साजेस के भन्नुहुन्थ्यो, यो गाई होइन रहेछ नि खासमा, हामीले खान त खास चौरी रहेछ, किनभने हामी त लेखमा बस्ने पछि गाई भनेर देखाएको रहेको थियो होइन, यो दबाब फिलिङ हो कि केस ग्रुपमा हो। त्यहाँ चाहिँ त्यो मासुको वर्णन गर्दै जाँदा थुप्रो थरी मासुको वर्णन गर्दै जाँदाखेरि एउटा मासु चाहिँ पिउपा सा भन्छ क्या, पिउपा पिउमा सा भन्दैन क्या, त्यहाँ चाहिँ पिउमा भनेको चाहिँ गाई हुन्छ, पिउपा भनेको चाहिँ गोरु हुन्छ क्या। त्यहाँ चाहिँ पिउपा सा भनिने भएकोले गर्दा गाई खाने चलन थिएन जस्तो लाग्छ मलाई, किनभने मैले त्यो खाने भए त भनिहाल्थ्यो नि, खाने भए त भनिहाल्थ्यो, भाले खान्छ होइन, भाले गाउँतिर एकदम सही सही। त्यो गाई खाएपछि त अनि फेरि कहाँबाट आएर गोरु जन्मिन्छ र कसरी जोत्ने भन्ने पनि भएकोले गर्दा त्यति चेतना चाहिँ सायद थियो होला। त्यस हिसाबले त्यो गोरुको मात्रै मासु खान्थ्यो कि जस्तो मलाई चाहिँ लाग्यो। त्यो मुन्डुमा छ